स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, धेरै पछाडि आज म एउटा प्रोडक्टको अनबक्सिङ भिडियो लिएर आएको छु। साथीहरू, पर्सनली नै यो प्रोडक्ट मलाई एकदम राम्रो लागेको छ र यो प्रोडक्टमा दिएका फिचरहरू हाम्रो डे टु डे लाइफमा एकदम युजफुल हुनेछन्। साथीहरू, प्रोडक्टको नाम रहेको छ जेब्लाजेको क्रिस्टल 3 स्मार्ट वाच, जसमा चाहिँ हामीले आफ्नो हार्टबिट रेट पनि चेक गर्न सक्छौँ भने त्यस्तै गरी ब्लड प्रेसर पनि चेक गर्न सक्छौँ भने फुड काउन्ट पनि गर्न सक्छौँ र हामीले कति किलोमिटर हिँडेका छौँ त्यो पनि यसले टोटल रूपले इन डिटेल्स रूपमा चाहिँ देखाउनेछ र यसको प्राइस पनि एकदम चिपेस्ट रहेको छ र जो कोहीले पनि यसलाई चाहिँ अफोर्ड गर्न सक्नुहुनेछ र यसको फिचर हेरेर एकदम राम्रो छ। जुन फिचर हेरेर यसको प्राइस हेर्नु हो भने एकदम राम्रो रहेको छ। साथीहरू, यो स्मार्ट वाचलाई तपाईँहरूले लगाएर आफ्नो दैनिकी काम पनि गर्न सक्नुहुनेछ। साथीहरू, यो स्मार्ट वाच वाटरप्रुफ, डस्ट प्रुफ र एन्टी स्क्रैच रहेको छ। यो स्मार्ट वाच लगाएर तपाईहरूले पानीमा पनि काम गर्न सक्नुहुनेछ। पानी छिर्ने छैन भने त्यस्तै गरी कुनै किसिमको धुलो पनि छिर्ने छैन र काम गर्दा काहीँ ठोकिँदाखेरि यसमा कुनै किसिमको स्क्रैच लाग्ने छैन। र साथीहरू, यति प्राइसमा यो प्रोडक्ट पर्सनल्ली मलाई धेरै राम्रो लागेको छ। सो साथीहरू, धेरै ढिला नगरी पटापट आज म तपाईहरुमा चाहिँ यो प्रोडक्टको अनबक्सिङ गर्न जाँदैछु। ओके साथीहरू, तपाईहरूले देख्न सक्नुहुन्छ जेब्लाजेको यहाँ ब्रान्डिङ रहेको छ र यो स्मार्ट वाचको बक्स यो रहेको छ। जेब्लाजेको ब्रान्डिङ रहेको छ भने फ्रन्ट साइडमा चाहिँ तपाईँहरूले मोडल नम्बर देख्न सक्नुहुनेछ। क्रिस्टल 3 रहेको छ भने हार्ट रेट एक्टिभिटी वाच रहेको छ भने त्यस्तै गरी पछाडि अरू केही पनि डिटेल्सहरू दिइरहेको छैन। साइडमा चाहिँ ब्रान्डिङ नाम दिइरहेको छ, जेब्लाजे भनेर दिइरहेको छ र मोडल नम्बर क्रिस्टल 3 रहेको छ। साथीहरू, म चाहिँ यसलाई चाहिँ ओपन गर्न जाँदैछु र ओपन गरिसके पछाडि यो बक्समा के रहेको छ सम्पूर्ण डिटेल्स तपाईँहरूलाई देखाउने छु। र साथीहरू, मैले यो बक्स ओपन गरिसकेको छु र यसको कभर यो रहेको छ र हाम्रो साथमा दिइरहेको छ एउटा यो ब्यान्ड दिइरहेको छ र साथसाथै यहाँ साइडमा चाहिँ एउटा स्मार्ट वाच दिइरहेको छ। अलिक कडासँग राखेको रहेछ र साथीहरू, यो यसको कभर पनि निक्लिएको छ र अहिले म कभर मिलाएर राख्नेछु र यसमा कभरमा दिएका कुराहरू पनि राम्रोसँग जानकारी लिनुपर्ने हुनेछ साथीहरू। र बक्स रहेको छ, बक्समा चाहिँ अरू केही पनि छैन, एउटा युजर म्यानुअल दिइरहेको छ। युजर म्यानुअल तपाईँहरूले राम्रोसँग पढ्न सक्नुहुनेछ। र साथीहरू, यो युजर म्यानुअल एकदम बाक्लो रहेको छ, फुल डिटेल्सले रूपमा चाहिँ पढ्न सक्नुहुनेछ। इङ्ग्लिस र चाइनिज पनि दिइरहेको छ, अरू भाषा पनि दिइरहेको छ। सो साथीहरू, युजर म्यानुअल र यो बक्सलाई म साइड लगाउँदैछु। हाम्रो स्मार्ट वाच यो रहेको छ, स्मार्ट वाच यहाँ राखिरहेको छु र बक्समा दिएको यति प्रोडक्ट रहेको छ। एउटा चाहिँ तपाईँहरूले यो वाच देख्न सक्नुहुनेछ भने त्यस्तै गरी वाचको ब्यान्ड देख्न सक्नुहुनेछ। युजर म्यानुअल रहेको छ, यसमा चार्जर छैन। साथीहरू, चार्जर कहाँबाट हुन्छ? तपाईँहरूले यो प्रोडक्ट पर्सनल्ली पनि मलाई धेरै राम्रो लागेको छ। तपाईँहरूले जब यो पहिलोचोटि ओपन गर्नुहुन्छ, जो किन्नुहुन्छ, त्यहाँ यसमा चाहिँ वाचमा चाहिँ यो कभर प्लास्टिक कभर गरिरहेको हुन्छ। यहाँ दिइरहेको छ, प्लिज रिड द युजर म्यानुअल केयरफुली बिफोर युज दिस स्मार्ट वाच भनिरहेको छ र यो कभरलाई तपाईँहरूले यसरी निकालिदिनु होला। ओके साथीहरू, मेन वाच चाहिँ यो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदम राम्रो क्लासिकल स्टाइल रहेको छ। पुरा साइडमा चाहिँ कप देख्न सक्नुहुनेछ भने त्यस्तै गरी अरू स्मार्ट वाच जस्तो यसको चाहिँ कुनै पनि साइडमा चाहिँ बटनहरू दिइएको छैन भने यसको क्लासिकल स्टाइल भइकन पनि यो चाहिँ फुल्ली प्लास्टिक बडी रहेको छ र आइफोनको आई वाच जस्तो देखिरहेको छ। र यसको डिस्प्लेको कुरा गर्नुपर्दा यसको डिस्प्लेको साइज 1.3 इन्चको रहेको छ भने यो फुल्ली टच प्याड चाहिँ छैन। तपाईँले एक ठाउँमा चाहिँ प्रेस गरेर यसलाई चाहिँ अपरेट गर्न सकिन्छ भने त्यस्तै गरी यसको डिस्प्लेको रेजुलेसनको कुरा गर्नुपर्दा 240x240 रहेको छ भने त्यस्तै गरी यसको ब्याट्रीको कुरा गर्नुपर्दाखेरि यो स्मार्ट वाचमा चाहिँ 200 mAh को ब्याट्री रहेको छ र यो फुल्ली चार्ज गर्नको लागि 1.5 घन्टा लाग्दछ र फुल्ली चार्ज गरिसके पछाडि तपाईँले स्ट्यान्ड बाई राखेको खण्डमा 5 दिनसम्म चाहिँ यसले काम गर्नेछ। यसको ब्याट्री ब्याकअप 5 दिनसम्म काम गर्नेछ। पनि त्यस्तै गरी यसको ब्लुटुथको कुरो गर्नुपर्दा ब्लुटुथ चाहिँ भर्सन 4.0 रहेको छ। ब्लुटुथ यसमा चाहिँ 4.0 रहेको छ भने यो स्मार्ट वाच चाहिँ 4.4 देखि माथि एन्ड्रोइड भर्सनमा चाहिँ राम्रोसँग सपोर्ट गर्दछ र 4.4 भन्दा तलको भर्सनमा चाहिँ यो यसले चाहिँ ब्लुटुथमा चाहिँ कनेक्ट गर्दैन। आइफोनमा चाहिँ तपाईँले कनेक्ट गर्दा चाहिँ 4.5 भन्दा माथिको भर्सन हुनुपर्दछ, त्यसमा चाहिँ राम्रोसँग काम गर्दछ। र यसलाई चाहिँ कनेक्ट गर्नको लागि तपाईँले आफ्नो फोनमा चाहिँ ह्याप्पी स्पोर्ट भन्ने एउटा एप्स डाउनलोड गर्नुपर्ने छ र एप्स डाउनलोड गरिसकेपछि कनेक्ट गर्न सक्नुहुनेछ। नर्मली यो
यो स्मार्ट वाचमा टोटल्ली तपाईँहरूले यहीँबाट अपरेट गर्न सक्नुहुनेछ। यसमा धेरै गाह्रो कुरा छैन, सजिलोसँग तपाईँहरूले यो स्मार्ट वाचलाई अपरेट गर्न सक्नुहुनेछ। नर्मल्ली साथीहरू यो स्मार्ट वाचको बारेमा मैले बताइसकेको छु भने त्यस्तै गरी साइडमा तपाईँहरूले यसमा यो बक्समा चाहिँ कुनै पनि किसिमको चार्जर दिइरहेको छैन। चार्ज गर्नको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यस्तो प्रकारको चार्जर रहेको छ र यो चाहिँ तपाईँहरूले डाइरेक्टली आफ्नो पावर ब्याङ्कमा कनेक्ट गरेर चार्ज गर्न सक्नुहुनेछ भने त्यस्तै गरी ल्यापटपमा पनि तपाईँले चार्ज गर्न सक्नुहुनेछ भने त्यस्तै गरी कुनै पनि मोबाइलको एडाप्टरमा यस्तो प्रकारले तपाईँले चार्ज गर्न सक्नुहुनेछ। मोबाइलको एडाप्टर रहेको छ भने यस्तो प्रकारले तपाईँले इलेक्ट्रिसिटीमा कनेक्ट गरिदिँदाखेरि यो चार्ज हुनेछ। र साथीहरू यो मलाई चाहिँ एकदम पर्सनली यो राम्रो लागेको के छ भने यसको लागि छुट्टै चार्जर तपाईँले बोकेर हिँड्नु पर्दैन। तपाईँसँग भएको कुनै पनि मोबाइल ल्यापटपमा रहेर तपाईँले सजिलैसँग चार्ज गर्न सक्नुहुनेछ र एकचोटि चार्ज गरेको खण्डमा तपाईँहरूले 5 दिनसम्म यसको ब्याट्री ब्याकअप राम्रो ब्याट्री ब्याकअप रहेको छ। र साथीहरू सरसरी हाम्रो यो स्मार्ट वाचको जानकारी यति नै रहेको छ भने स्मार्ट वाचसँगै दिएको छ एउटा रबर ब्यान्ड जुन हामीले यसलाई चाहिँ प्रयोग गरेर हाम्रो हातमा लगाउनेछौँ। र साथीहरू देख्न सक्नुहुन्छ रबर ब्यान्ड यो रहेको छ, रबरको रहेको छ, एकदम फ्लेक्सिबल रहेको छ। र त्यस्तै गरी तपाईँहरूले यहाँ एउटा हुक दिइरहेको छ र साइडमा तपाईँहरूले यो रबर ब्यान्ड लगाउन सक्नुहुनेछ भने त्यस्तै गरी यो रबर ब्यान्डको साइडमा एउटा ब्याट्रीको लोगो दिइरहेको छ। जहाँसम्म लाग्छ यो ब्याट्रीको लोगोमा चाहिँ हामीले यो चार्जिङको स्पोर्टमा चाहिँ यसरी लगाउनु पर्नेछ र म तपाईँहरूलाई लगाएर पनि देखाउने छु। यो रहेको छ ब्याट्रीको प्लेस, ब्याट्रीको हामी चार्जिङ प्लेसमा यसै बहुत गाह्रो पो अलिक दरैसँग लगाउनु पर्ने रहेछ साथीहरू। यस्तो प्रकारले यो लगाइसके पछाडि अब रेडी भयो हाम्रो स्मार्ट वाच। तपाईँहरूले देख्न सक्नुहुनेछ कति दामी देखिएको छ, मलाई चाहिँ राम्रो लागेको छ। र साथीहरू यो एकदम राम्रो रहेको छ भने त्यसलाई अपरेट गर्नको लागि यहाँ लङ प्रेस गर्नुपर्ने छ साइडमा, यो अटोमेटिक अन हुनेछ। र साथीहरू देख्न सक्नुहुनेछ अहिले यहाँ साइड यो स्क्रिनमा यो मुनिको साइडमा तपाईँ लङ प्रेस गरेको खण्डमा यो अपरेट हुनेछ र अहिले हाम्रो यो डायलर ओपन देख्न सक्नुहुनेछ भने फेरि लङ प्रेस गर्न सक्नुहुनेछ, यसलाई चेन्ज गर्न सक्नुहुनेछ। यस्तो प्रकारले यसमा दिएका फङ्सनहरू तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरू म यसको फुल्ली फिचर पनि तपाईँहरूलाई म बताउने छु। र फर्स्टमा चाहिँ यसको डायलर दिइरहेको छ, फेरि एकपल्ट यसमा प्रेस गर्दा तपाईँले फ्रुट काउन्ट गर्नेछ, तपाईँले कति पाइला हिँड्नु भएको छ देखाउनेछ। फेरि एकपल्ट प्रेस गर्दा कति किलोमिटर भएको छ लोकेसन देखाउनेछ भने फेरि एकपल्ट यहाँ ट्याप गर्दा तपाईँको क्यालोरी कति रहेको छ त्यो देखाउनेछ भने त्यस्तै गरी हार्टबिट कति छ त्यो पनि यहाँ फुल्ली तपाईँले देख्न सक्नुहुनेछ। यो तपाईँले आफ्नो नारीमा लगाइसके पछाडि यसमा चाहिँ हार्टबिट देखाउनेछ भने फेरि एकपल्ट तपाईँले ट्याप गरेको खण्डमा अक्सिजन कति रहेको छ त्यो देखाउनेछ। तपाईँले देख्न सक्नुहुनेछ अक्सिजन कति % रहेको छ, यसले क्यालकुलेट गर्नेछ भने तपाईँहरू स्पोर्टमा पनि जानेछ भने त्यस्तै गरी तपाईँले स्लिपिङ मोडमा पनि यसलाई चाहिँ राख्न सक्नुहुन्छ। फेरि एकपल्ट यसमा ट्याप गरी म्यासेजहरू देख्न सक्नुहुनेछ भने फेरि एकपल्ट गरेपछि यसमा फाइन भनिरहेको छ। तपाईँहरूको मोबाइलमा ब्लुटुथबाट कनेक्ट गरेको खण्डमा मोबाइल हराएको खण्डमा तपाईँले यहाँबाट चाहिँ आफ्नो मोबाइल कहाँ छ भनेर तपाईँले पत्ता लगाउन सक्नुहुनेछ भने त्यस्तै गरी यहाँ म्युजिक दिइरहेको छ, म्युजिकलाई तपाईँले आफ्नो मोबाइलमा चाहिँ म्युजिकबाट कन्ट्रोल गर्न सक्नुहुनेछ। र साथीहरू यसमा त्यस्तै गरी यसबाट चाहिँ तपाईँले फोटो क्याप्चर पनि गर्न सक्नुहुनेछ। यसमा हालाकि यसमा क्यामेरा नभए पनि तपाईँले आफ्नो मोबाइलको यसमा कनेक्ट गरिसकेपछि मोबाइलबाट क्यामेरा लिन सक्नुहुनेछ भने त्यस्तै गरी यहाँ त्यस पछाडि दिइरहेको छ वेदर दिइरहेको छ, वेदर पनि तपाईँले यहाँबाट चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी टाइमर रनिङ भएको छ, टाइमर पनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ भने त्यस्तै गरी सेटिङ रहेको छ। सेटिङमा जानलाई फेरि तपाईँ जुन ओपन गर्नुहुन्छ त्यहाँ एकचोटि लङ प्रेस गर्नु होला। लङ प्रेस गरेपछि अहिले हाम्रो एबाउट खोलेको छ, फेरि एकपल्ट ट्याप गर्नु होला र ब्राइटनेस रहेको छ। यसमा चाहिँ ब्राइटनेसमा चाहिँ 5 लाइनसम्म रहेको छ, 5 लेभलसम्मको ब्राइटनेस रहेको छ। र त्यस्तै गरी चेन्ज गर्दै गइसके पछाडि तपाईँले रिकभरी देख्न सक्नुहुनेछ। यो सेटिङभित्र छिरेको छु साथीहरू र सेटिङबाट आउट भएको छु र तपाईँहरूले यहाँ लास्टमा चाहिँ सटडाउन देखिरहेको छ। फेरि म चाहिँ वाचमा जाँदैछु र कुनै पनि उसमा जाँदाखेरि तपाईँहरूले यसभित्र छिर्नको लागि जस्तै वाचमा जाँदाखेरि तपाईँहरूले एकपल्ट जाँदाखेरि वाचमा छिर्नेछ, एकपल्ट जाँदाखेरि यो चेन्ज हुँदै जानेछ। यसमा फुल्ली टच स्क्रिन होइन, यो साइडमा तपाईँले टच गरेर जान सक्नुहुनेछ र यस्तो प्रकारले टच भएपछि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ भने अहिले चाहिँ वाचमा रहेको छ। यसमा चाहिँ लङ प्रेस गरिसके पछाडि यो वाचभित्र तपाईँहरूले छिर्न सक्नुहुनेछ। अहिले वाचको मोडल चेन्ज भएको छ र साथीहरू यो वाचमा चाहिँ यो कतिवटा रहेको छ, एक भर्खरै हामीले एउटा हेऱ्यौँ, अब यो 2टा रहेको छ साथीहरू। म फेरि तपाईँहरूलाई देखाउनेछु। फेरि ब्याक गर्ने अप्सन छैन यसमा, एउटा भयो 2टा भएको छ। फेरि लङ प्रेस गरेर कतिवटा यसको डायलर रहेको छ, 3टा भएको छ, यो 3टा मोडल भयो। लङ प्रेस गरिरहनुपर्छ यो साइडमा 4वटा। फेरि हेरौँ,
4वटा हाम्रो डायलर प्याड ओपन भएछ। फेरि लङ प्रेस गरे हेरौँ, फेरि फर्स्टमै आएको छ। साथीहरू यसमा चाहिँ 4वटा टाइपको तपाईँले वाच देख्न सक्नुहुनेछ। 4वटा तपाईँले हेरिसक्नु भएछ। फेरि म लङ प्रेस गरेर मलाई चाहिँ पर्सनली यो चाहिँ राम्रो लागेको छ। तपाईँले देख्न सक्नुहुनेछ, टाइम यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूले कति फुट हिँड्नु भएछ, कति पाइला हिँड्नु भएको छ देखाउनेछ भने, त्यस्तै गरी यहाँ तपाईँको हार्टबिट पनि देखाउनेछ, ब्याट्री लेभल पनि देखाउनेछ। टोटल रूपमा चाहिँ यो चाहिँ डायलर प्याडमा टोटल फुल फङ्सन देखाइरहेको छ। साथीहरू पर्सनली यो राम्रो लागेको छ। र तपाईँहरूको स्मार्ट वाचको डायलर चाहिँ यसमा चाहिँ 4वटा मोडल दिइरहेको छ। तपाईँले आफूले चाहेको सेलेक्ट गर्न सक्नुहुन्छ। यो स्मार्ट वाचमा दिएका फङ्सन चाहिँ यति रहेका छन्, र यो चाहिँ तपाईँले आफ्नो मोबाइलबाट कनेक्ट गरेको खण्डमा मोबाइलबाट पनि फुल्ली हेर्न सक्नुहुनेछ। भने यसमा चाहिँ टोटल रूपमा यो स्मार्ट वाचमा फुल फङ्सन यसमै दिइरहेको छ। मोबाइलबाट चाहिँ तपाईँले हेर्दाखेरि इन डिटेल्स रूपमा चाहिँ मोबाइलसँग कनेक्ट गर्दा इन डिटेल्स रूपमा तपाईँले देख्न सक्नुहुनेछ। यो दिनमा यो टाइममा हार्टबिट कति रहेको थियो भने, प्रेसर कति रहेको थियो, टोटल रूपमा चाहिँ तपाईँले मोबाइलबाट चेक गर्न सक्नुहुनेछ। नर्मली त सबै यसमै देखाइरहेको हुन्छ। तपाईँले लगाएर हेर्दाखेरि नर्मली देख्न सक्नुहुनेछ। र हातमा लगाइसके पछाडि कस्तो देखिनेछ म तपाईँहरूलाई देखाउनेछु। म यो स्मार्ट वाच अर्को मेरो वाच चाहिँ ओपन गर्दैछु। र साथीहरू यो चाहिँ अलिकति लो बजेटको स्मार्ट वाच हो। यसको पनि मैले अनबक्सिङ तपाईँहरूमा चाहिँ राखिसकेको छु। तपाईँहरूले हेर्नुभएको छैन भने अवश्य नै हेर्नुहोला। म यो साइडमा लगाउँदैछु र यो वाचलाई लगाउँदैछु। साथीहरू लगाउँदाखेरि यहाँ पिनहरू दिएको छ, यहाँ होलहरू दिएको छ। यो होलमा आफ्नो साइज अनुसार लगाउनु होला। एकदम कम्फर्टेबल इजी रहेको छ। हातमा केही नभएको जस्तो एकदम कम्फर्टेबल फिल भइरहेको छ। एकदम राम्रो लागिरहेको छ। साथीहरू होप तपाईँहरूलाई पनि राम्रो लाग्नेछ। र साथीहरू अब कुरा गरौँ यसको प्राइसको बारेमा। साथीहरू यो स्मार्ट वाचको प्राइसको कुरा गर्नुपर्दा यो स्मार्ट वाच चाहिँ फङ्सन मैले टोटल रूपमा बताइसकेको छु। र यसमा चाहिँ धेरै फङ्सन पनि दिइरहेका छन्। भने यो वाटरप्रुफ, डस्टप्रुफ, एन्टी स्क्रैच रहेको छ। र यसको प्राइस रहेको छ 2500, 2500 रुपियाँ पर्ने छ। साथीहरू यदि तपाईँहरू पनि यो स्मार्ट वाच लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा पनि मैले नम्बर राखिदिइरहेको छु, र स्क्रिनमा पनि तपाईँले नम्बर देख्न सक्नुहुनेछ। त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ लिन सक्नुहुनेछ। साथीहरू यो चाहिँ मैले अफलाइनबाट लिएको छु। अनलाइनमा चाहिँ अझै महँगो छ, यो अफलाइनमा चाहिँ सस्तो परेको छ। र तपाईँहरू पनि लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा पनि एउटा कन्ट्याक्ट नम्बर राखिदिएको हुन्छु, र स्क्रिनमा पनि तपाईँले कन्ट्याक्ट नम्बर देख्न सक्नुहुनेछ। त्यो कन्ट्याक्ट नम्बरमा कल गरेर तपाईँले यो प्रोडक्ट लिन सक्नुहुनेछ। साथीहरू आशा गर्छु आजको भिडियो तपाईँहरूलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु। यति भन्दै आज यहाँ बिदा लिँदैछु। आजको लागि यति नै। बाइ बाइ। जय नेपाल।